ओएसआई मोड्यूल ओएसआई मोड्यूल चाहिँ बेसिकली के हो त भन्दाखेरि एउटा प्रोसेस हो। जब एउटा कम्प्युटरबाट तपाईले अर्को कम्प्युटरमा डेटा सेन्ड गर्नुहुन्छ, त्यो तपाईको आफ्नो इन्टरनल नेटवर्कमा नभइकन इन्टरनेटसम्म पनि तपाईको त्यो प्रोसेस चाहिँ युज भएको हुन्छ हैन। तपाईको चाहिँ नेटवर्क इन्टरफेसबाट बाहिर गएर हैन र अर्को चाहिँ जुन तपाईले कम्प्युटरमा रिक्वेस्ट गर्नुभएको छ त्यो कम्प्युटर भित्र गएर डेटा चाहिँ तपाईको कम्प्युटरमा फेरि रिटर्न ब्याक गराउने प्रोसेस जुन बीचमा छ, ती सबै प्रोसेस चाहिँ के छ त भन्दाखेरि ओएसआई लेयरले कभर गरेको हुन्छ हैन। तपाईको कम्प्युटरबाट तपाईले डाटा बाहिर पठाउँदाखेरि पनि के कसरी पठाउने हो, त्यसको प्रोसेसहरु के छन्। हामीले रियल लाइफमा हेर्दाखेरि हाम्रो लागि बेसिकली के छ त भन्दाखेरि तपाईले चाहिँ बस पहिला चाहिँ कनेक्टिभिटी चेक गर्नुहुन्छ अनि त्यसपछि गएर तपाईले चाहिँ रिसोर्सेसहरु शेयर गर्नुहुन्छ अथवा रिसोर्सेसहरु एक्सेस गर्नुहुन्छ हैन। रिसोर्सेस एक्सेस भन्नाले तपाईले नेटवर्कमा शेयर गरेको फाइलहरु मात्र रिसोर्स एक्सेस गरेको हैन। तपाईले कुनै एउटा वेब पेज रिक्वेस्ट गर्नुभयो, वेब पेज खोल्नु भयो अनि त्यो पनि के हो त भन्दाखेरि कुनै रिसोर्सेस जुन चाहिँ अर्को कम्प्युटरबाट ट्रान्सफर भएर तपाईको बाटोमा आएको हो, तपाईको कम्प्युटरको त होइन नि त हैन। उसले तपाईँ के गर्छ त एउटा इन्टरनल प्रोसेस त छ नि त। जब तपाईले www.hotmail.com टाइप गर्नुहुन्छ हैन, अब त्यसको प्रोसेस सुरु हुन्छ। तपाईले जब टाइप गरेर जब तपाईले ब्राउजर खोल्नुहुन्छ हैन, जब चाहिँ तपाईको चाहिँ त्यो चाहिँ रिक्वेस्ट जब चाहिँ तपाईले ब्राउजर खोलेर चाहिँ केही कुरा टाइप गर्नुहुन्छ र इन्टर गर्नुहुन्छ, त्यहाँबाट तपाईको के त भन्दाखेरि त्यसको प्रोसेस सुरु भयो हैन। जस्तो तपाईले भन्नु पर्दाखेरि के छ त भन्दाखेरि तपाईले चाहिँ घर बनाउनलाई एउटा चाहिँ बालुवा ल्याउनु भयो हैन। त्यो बालुवा तपाईको चाहिँ के छ त भन्दाखेरि बेसिकली जबसम्म चाहिँ ल्याएर चाहिँ त्यसलाई चाहिँ गिट्टीमा सिमेन्टमा जबसम्म मिक्स गरिदैन हैन, त्यो बालुवा ल्याएर त्यहाँ तपाईको चाहिँ गिट्टी बालुवासम्म चाहिँ मिक्स गर्ने जति पनि प्रोसेस छ नि, त्यो चाहिँ बेसिकली त्यसलाई चाहिँ ओएसआई लेयर जस्तै सम्झिनुस् के। जस्तो खोलामा के हुन्छ त पहिलो प्रोसेस खोलामा चाहिँ बालुवा चाहिँ फिल्टर गरिएको हुन्छ हैन, त्यहाँ बोक्छन्, त्यसलाई ल्याएर गाडीमा लोड गर्छन्, फेरि त्यसलाई ल्याएर काठमाडौँमा कुनै डिपोले चाहिँ अथवा तपाईको घरमा खन्याउनुहुन्छ, त्यसपछि फेरि चाहिँ मान्छेले चाहिँ डालोमा चाहिँ बोकेर तपाईको घरसम्म पुर्याउँछ हैन। यी सबै के छ त भन्दाखेरि एउटा स्टेप छ त्यहाँभित्र हैन। ती जति पनि स्टेप छन् ती सबै स्टेप चाहिँ के त भन्दाखेरि ओएसआई मोड्युलले चाहिँ नेटवर्कमा भएको स्टेपलाई चाहिँ मान्ने हो। त्यो नै तपाईको के छ त भन्दाखेरि ओएसआई मोड्युल हो। भनेको मतलब यसले नेटवर्कमा तपाईको चाहिँ सिस्टममा डेटा कसरी एउटा सिस्टमदेखि अर्को सिस्टमसम्म ट्रान्सफर हुन्छ ती कुरा चाहिँ मेन्सन गरेको हुन्छ हैन। OSI भनेको चाहिँ ओपन सिस्टम इंटरकनेक्शन बेसिक रेफरेंस मॉडल OSI रेफरेंस मॉडल और OSI मॉडल इज एन एब्स्ट्रैक्ट डिस्क्रिप्शन अफ लेयर कम्युनिकेशन एंड कंप्यूटर नेटवर्क प्रोटोकॉल डिजाइन हैन। यो त के हो त भन्दाखेरि एउटा नेटवर्कमा जुन कम्युनिकेशनको कन्सेप्टमा अथवा चाहिँ कम्प्युटर नेटवर्कको जुन प्रोटोकलहरु डिजाइन भएको छ त्यसमा युज हुने हो हैन। इट इज डेभलप्ड बाइ OSI ओपन सिस्टम इंटरकनेक्शन, दैट्स व्हाई इट्स कॉल्ड OSI एक्चुअली। इट इज एन मोस्ट बेसिक फॉर्म, इट डिवाइड्स नेटवर्क आर्किटेक्चर इन्टु 7 लेयर which from top to bottom हैन। के छ त एउटा चाहिँ नेटवर्कको एउटा बेसिक फर्म्स हो र यसलाई के गरिएको हुन्छ त 7 लेयरमा डिवाइड गरिएको हुन्छ टप टु बटम। एप्लिकेसन, प्रेजेन्टेसन, सेसन, नेटवर्क, ट्रान्सपोर्ट, नेटवर्क, डेटा लिंक एन्ड फिजिकल लेयर भन्छ हैन। इट इज देयरफोर अफन रिफर्ड टु एज OSI 7 लेयर मोड्युल। त हामीले के भन्छ भन्दाखेरि OSI लाई 7 लेयर मोड्युल पनि भन्छ। अब हामीले चाहिँ नेटवर्क एडमिन भएर हेर्नु पर्दाखेरि के छ त भन्दाखेरि मेनली चाहिँ हामी थ्योरिटिकल्ली नै यसलाई हेरिरहेको हुन्छौं र कहिलेकाहीँ चाहिँ इन केस कुनै बेला ट्रबल सुटहरु गर्नु पर्यो, नेटवर्कको चाहिँ कहाँ चाहिँ प्रब्लम भएको हो भनेर आइडेन्टिफाई गर्नु पर्यो भनेदेखि हामीले चाहिँ यसलाई चाहिँ कुनै टुल युज गरेर पनि हामीले हेर्न सक्छौं। तर बेसिकली अदरवाइज हाम्रो लागि चाहिँ के छ त भन्दाखेरि थ्योरिकल कन्सेप्ट नै हो यो भनेको। तर के छ त जब चाहिँ कुनै चाहिँ नेटवर्क रिलेटेड जब चाहिँ चीजहरु डेभलप हुन्छ, चाहे त्यो हार्डवेयर होस् या सफ्टवेयर होस् हैन, त्यो डेभलप गर्ने मान्छेले चाहिँ यसको फ्रेममा लाएर डेभलप गरेको हुन्छ कि OSI लेयरको फ्रेममा बसेर चाहिँ डेभलप गरिरहेको हुन्छ हैन। उले चाहिँ के छ भन्दाखेरि यसको स्ट्यान्डर्ड भित्र कुनै पनि चीज रन हुनको लागि त एउटा स्ट्यान्डर्ड भित्र रन हुनु पर्यो नि त हैन। तपाई के त भन्दाखेरि एउटा कम्प्युटर चाहिँ कसैले बनाउँछ भने त्यो कम्प्युटर सबै एउटै कम्पनीले बेसिकली बनाएको त हुँदैन नि। तपाईले चाहिँ डेलको कम्प्युटर किन्नुभयो भने त्यहाँ चाहिँ इन्टेल चिपसेट भन्छ हैन। के त मदरबोर्ड त्यसको इन्टेलले बनायो होला हैन। त्यसमा तपाईको के छ भन्दाखेरि नेटवर्क कार्ड जुन छ त्यो नेटवर्क कार्ड कुन त रियलटेक भनिरहेको हुन्छ, रियलटेकले बनायो होला
होइन। यी सबै के छ त भन्दाखेरि तर तपाईँको एट द एन्ड जुन जुन डिभाइस बनाए पनि एट द एन्ड तपाईँले लिएर गएर चाहिँ एउटा नेटवर्क कार्ड चाहिँ कुनै एउटा मदरबोर्डमा राखेर राख्नु हो भने त्यो के हुन्छ त भन्दाखेरि कम्प्याटेबल भइरहेको हुन्छ। त्यो कसरी कम्प्याटेबल हुन्छ त भन्दाखेरि उनीहरूले एउटा सर्टेन के छ त भन्दाखेरि स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डभित्र बसेर बनाएको हुनाले त्यो चाहिँ के हुन्छ त भन्दाखेरि कम्प्याटेबल हुन्छ। त्यही भएको हुनाले हाम्रो चाहिँ विभिन्न आइई कम्प्याटेबल अथवा आइएसओ कम्प्याटेबल यिनीहरू छ नि त होइन, यो चाहिँ कम्प्याटेबल हुन जरुरी छ। हो त्यसै गरी तपाईँ के छ भन्दाखेरि तपाईँले कुनै पनि कम्प्युटरको लागि होइन या कसैले कुनै पनि कम्प्युटरको लागि कुनै सफ्टवेयर बनाउँछ या हार्डवेयर बनाउँछ जुन चाहिँ तपाईँको नेटवर्कमा रन गर्नुपर्ने छ भनेदेखि त्यो चाहिँ के छ त भन्दाखेरि यो ओएसआई लेयरभित्र बसेर यो ओएसआई लेयरलाई कम्प्याटेबल भएर बनाउनु पर्ने हुन्छ। यदि ओएसआई लेयरसँग कम्प्याटेबल भएन भनेदेखि के छ त भन्दाखेरि तपाईँको त्यो चाहिँ सफ्टवेयर या चाहिँ तपाईँको हार्डवेयर चाहिँ यो नेटवर्कमा चल्दैन। भोलि कुन हार्डवेयर छ कुनै चाहिँ तपाईँको चाहिँ नेटवर्क डेटा ट्रान्सफर गर्नुपर्ने छ, उसले त्यो नेटवर्क डेटालाई चाहिँ फ्रेमहरूमा चेन्ज गर्न सकेन, प्याकेटहरूमा चेन्ज गर्न सकेन, आइपीहरू रिड गर्न सकेन भनेदेखि के छ त भन्दाखेरि काम हुँदैन। हो त्यस्तै हो, यो ओएसआई लेयरले के कुरा भन्छ त भन्दाखेरि एउटा सिस्टमदेखि अर्को सिस्टमसम्म डेटा मुभ हुनलाई तपाईँको जुन यो 7वटा लेयर भनेर हामीले भन्यौँ, यो 7वटा लेयर मध्ये कुन कुन लेयरमा के काम हुन्छ र कुन कुन लेयरमा चाहिँ डेटा कसरी बस्ने भनेर चाहिँ डिफाइन गरेको हो होइन। खालि के त भन्दाखेरि तपाईँले भन्नुपर्दाखेरि के हो त भन्दा प्राय तपाईँको चाहिँ अब काठमाडौँतिर घर बनाउँदाखेरि के गर्छन् त भन्दाखेरि इँटाहरू चाहिँ 2-3टा चाहिँ हातले बोक्ने अनि त्यसपछि अर्कोलाई सट्ट पास गर्ने, अर्कोले लिने, अझ माथिल्लो लेभलमा पास गर्ने गरेको हुन्छ नि। हो त्यही कन्सेप्ट हो क्या यो भनेको चाहिँ के त भन्दाखेरि एउटा 7वटा जुन हाम्रो लेयर बन्यो 7वटा लेयरमा फर्स्ट लेयरले लिन्छ, डेटा लिन्छ, त्यो सट्ट लाएर अर्को लेयरलाई पास गरिदिन्छ, त्यसपछि गएर अर्को लेयरलाई पास गरिदिन्छ, यसरी पास गर्दै जान्छ र त्यो टप लेभलमा पुग्ने हो। हामी हेर्दै जाउँ त्यसको डिस्क्रिप्सन प्रत्येक लेयरको बारेमा। यसले के गर्छ त भन्दाखेरि ओएसआई लेयरले वाइ ओएसआई लेयर भन्दाखेरि हेल्प्स यु अन्डरस्ट्यान्ड कम्युनिकेसन ओभर अ नेटवर्क। यसले के गर्छ नेटवर्कको बिचमा चाहिँ के छ भन्दाखेरि कम्युनिकेसन गराउनलाई चाहिँ सजिलो गराउँछ। ट्रबल सुटिङ इज इजियर बाई सेपरेटिङ फङ्सन इन्टु डिफ्रेन्ट नेटवर्क लेयर्स। बेसिकल्ली हाम्रो लागि चाहिँ के छ भन्दाखेरि ट्रबल सुट गर्नलाई इजी हुन्छ। नेटवर्कमा कम्युनिकेसन तपाईँले गराउन खोज्नुभयो, कम्युनिकेसनै भइरहेको छैन भनेपछि अब कहाँनिर प्रब्लम छ त भन्ने कुरा चाहिँ तपाईँले चाहिँ ट्रबल सुट गर्नु पऱ्यो भनेदेखि सर्टेन लेभलको टुल्सहरू युज गरेर, जस्तो वायर सार्क भन्ने टुल्सहरू छन्, ती टुल्स युज गरेर तपाईँले चाहिँ के गर्नुहुन्छ त प्याकेटहरू क्याप्चर गर्न सक्नुहुन्छ र कुन चाहिँ तपाईँको लेयरमा गएर चाहिँ यो अड्केको रहेछ भन्ने कुरो तपाईँले डिफाइन हुन्छ होइन। तपाईँको चाहिँ लेयर 3सम्म गएर छ भने तपाईँको चाहिँ आइपीको अथवा राउटिङको इस्यु हुनसक्छ। लेयर 2मा बसेको छ तपाईँको त्यो डाटा त्यहाँबाट अगाडि बढेन भनेदेखि तपाईँको स्विचहरूको इस्यु हुनसक्छ होइन। यी सबै के छ भन्दाखेरि त्यति आइडेन्टिफाई गर्नलाई हामीले युज गर्ने हो, होइन भने हामीसँग त्यति नै युज हुँदैन होइन। र के छ त भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि हेल्प यु टु अन्डरस्ट्यान्ड न्यू टेक्नोलोजिज एज दे आर डेभलप्ड होइन। जुन नयाँ टेक्नोलोजीहरू चाहिँ बन्दैछ होइन र त्यो टेक्नोलोजीहरू बनिरहेको छ भनेदेखि त्यसलाई चाहिँ के छ भन्दाखेरि यो ओएसआई लेयरमा कसरी काम गर्छ भनेर चाहिँ हामीले बनाउने कन्सेप्ट हो एउटा। अनि अलाउस यु टु कम्पेयर प्राइमेरी फङ्सन रिलेसन्स अन भेरियस नेटवर्क लेयर होइन। यो नेटवर्क लेयर ओएसआई रेफरेन्स मोडल जस्तो अरू पनि रेफरेन्स मोडलहरू छन् होइन। जस्तो पपुलर चाहिँ रेफरेन्स मोडल भनेको चाहिँ ओएसआई मोडल हो होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि अरू नेटवर्क लेयरहरूसँग पनि के गर्छ कम्पेयर गरेर चाहिँ त्यसको रिलेसनसिपहरू कस्तो छ भनेर चाहिँ हामीले कम्पेयर गर्न पनि सक्छौँ यसलाई। तर बेसिकली चाहिँ पपुलर मोडल लेयर भनेको चाहिँ के हो त ओएसआई मोडल नै हो, जुन चाहिँ के त इन्डस्ट्री स्ट्यान्डर्ड हो जसलाई चाहिँ सबैले चाहिँ दिएको छ। ओएसआई मोडल लेयर जस्तै हामीसँग टिसिपी आइपी लेयर पनि छ, त्यसको चाहिँ 4वटा मात्र चाहिँ लेयर भइरहेको हुन्छ। यसो ओएसआईको हेर्दै जाउँ हामीले। अब ओएसआई लेयरमा के छ जुन हामीले अघि चाहिँ 7वटा लेयर भनेको थियौँ, यो लेयरको काम भने के छ भन्दाखेरि आइदर सेन्ड अर रिसिभ दुइटै प्रोसेस गरिरहेको हुन्छ। तपाईँले तपाईँको कम्प्युटरबाट डेटा पठाउँदै हुनुहुन्छ भने त्यो चाहिँ सेन्ड प्रोसेसमा जान्छ, सेन्ड प्रोसेसको आफ्नै तरिका छ, सेन्ड प्रोसेसको आफ्नै तरिका छ। अथवा तपाईँको कम्प्युटरमा तपाईँले डेटा लिइरहनुहुन्छ भनेदेखि के गर्छ रिसिभ गरिरहेको हुन्छ र त्यो रिसिभको पनि आफ्नै प्रोसेस छ होइन। बेसिकली के छ भन्दाखेरि तपाईँको सेन्ड गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ के एट्याच गर्नुपर्ने हो, एट्याच गर्दै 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 जान्छ फिजिकल लेयरदेखि होइन र एप्लिकेसनलाई दिन्छ। तपाईँको रिसिभ गर्दै हुनुहुन्छ भन्दाखेरि फेरि के गर्दै जान्छ त भन्दाखेरि त्यसलाई चाहिँ डिएसएमएल गर्दै फुकाउँदै जान्छ र तपाईँले प्योर डाटा पाउनुहुन्छ र यो प्रत्येक लेयरमा हुन्छ। तपाईँले अब आफूले सिस्टममा हेर्दा तपाईँले के गर्नुभयो www.hotmail.com टाइप गर्नुभयो, तपाईँको अगाडि चाहिँ के आयो त हटमेलको साइन इन पेज आयो, बस तपाईँको लागि इनफ भयो। तर त्यसको प्रोसेसहरू के छ त यो 7वटा प्रोसेसभित्र बसेर काम गरिरहेको हुन्छन् होइन। जसमा के छ भन्दाखेरि एप्लिकेसन सबैभन्दा टप लेयरमा पर्छ। एप्लिकेसन प्रेजेन्टेसन र सेसन भनेर चाहिँ तपाईँको यो 3टा लेयर जुन पाउँछौँ यो चाहिँ हाम्रो सफ्टवेयर लेभलको लेयर भन्छ, अप्पर लेयर भनेर भन्छ होइन। तपाईँले चाहिँ टिसिपी आइपी लेयरमा तपाईँले हेर्नु भने यो 3टालाई एउटै भन्छ यिनीहरूले टिसिपी आइपीले होइन। तर के छ त ओएसआई लेयरमा यो 3वटा लेयर डिफाइन भएको छ। तपाईँको के छ एप्लिकेसन लेयर टप लेभलमा, यसले चाहिँ नेटवर्क रिसोर्सेसहरू
लेयरले चाहिँ तपाईँको रिसोर्सेसहरू चाहिँ युज गर्न दिने हो। जुन तपाईँले ओड एक्सेल युज गर्नुभएको हुन्छ त्यसलाई नै तपाईँले चाहिँ एप्लिकेसन लेयर भन्न मिल्दैन। प्रायः चाहिँ के भनिरहेको हुन्छ, जुन हामीले युज गरेको एप्लिकेसन छ त्यो एप्लिकेसनै एप्लिकेसन लेयर भन्ने कन्सेप्ट हुन्छ, तर त्यो होइन। प्रेजेन्टेसनले के गर्छ, ट्रान्सलेट, इन्क्रिप्ट एन्ड कम्प्रेस गर्ने काम गर्छ होइन। तपाईँको के छ त भन्दाखेरि कुनै चाहिँ फाइलहरू भयो, जुन जस्तो पिडिएफको फाइल छ, तपाईँले ओड डकुमेन्टको फर्मेट छ, तपाईँले त्यसलाई पिडिएफमा खोल्नु भने खोल्न मिल्दैन होइन। तपाईँ के छ त भन्दाखेरि यसको कुन लेभलको फर्मेट हो, कुन फर्मेटमा चाहिँ कुन फाइल ओपन हुने भन्ने कुरा चाहिँ प्रेजेन्टेसन लेयरले डिफाइन गर्छ। सेसन लेयरले चाहिँ के गर्छ, सेसन इस्टाब्लिस गर्ने, म्यानेज गर्ने, टर्मिनेसन गर्ने। जस्तो पासवर्डहरूको कुराहरू आयो होइन, यो चाहिँ सेसन लेभलले गरिरहेको हुन्छ, पासवर्ड भ्यालिडेसन गर्ने काम यिनीहरू। ट्रान्सपोर्ट भनेको चाहिँ हार्ट अफ द लेयर भनेर भन्छ। यसले चाहिँ तपाईँको डेटा चाहिँ कुन चाहिँ एरियामा पठाउने भन्छ। म इन्डिभिजुअल हेरौँला यसलाई, म नेक्स्ट स्लाइडमा जान्छु। हेर्नु यहाँ के छ, फिजिकल लेयर भनेको चाहिँ वान अफ द मेजर लेयर भनेर भन्छ होइन। हुन त सबै लेयरै मेजर लेयर हो एक हिसाबले हेर्नु पर्दाखेरि। फिजिकल लेयर वान अफ द मेजर लेयर होइन। यसले के गर्छ त, डेटालाई चाहिँ सिग्नलको रूपमा चाहिँ पठाइरहेको हुन्छ। त्यसपछि गएर के छ त, यो लेयर के हुन्छ, डेटालाई एनालग अथवा चाहिँ डिजिटलमा कन्भर्ट गर्ने काम गरिरहेको हुन्छ होइन। अब बेसिकल्ली हामीले के छ भन्दाखेरि 0 र 1मा चाहिँ कन्भर्ट गर्ने काम गरिरहेको हुन्छ। र बेसिकल्ली फिजिकल लेयर भनेको चाहिँ तपाईँको चाहिँ नेटवर्क वायरहरू भयो, जुन केबलहरू भयो, जहाँबाट चाहिँ डेटाहरू ट्रान्समिट भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले लेयर 1 भनेर भन्छौँ होइन। तपाईँको के छ भन्दाखेरि नेटवर्क कार्ड पनि तपाईँको के छ भन्दाखेरि लेयर 1मा नि पर्छ, लेयर 2मा नि पर्छ। तपाईँको चाहिँ नेटवर्क कार्डभित्र विभिन्न चाहिँ आइसीहरू डिजाइन भएको हुन्छन्, त्यसमा कुनैले लेयर 2मा काम गरिरहेको हुन्छ, कुनैले लेयर 1मा काम गरिरहेको हुन्छ। तब तपाईँको के छ भन्दाखेरि जब डेटा तपाईँको कम्प्युटरले, अब दुईवटा प्रोसेस हुने भयो यसमा होइन, कि त लिने कि त दिनेको प्रोसेस भयो होइन। लिने दिने दुईटै प्रोसेसमा के गर्ने भयो त भन्दाखेरि डेटा एउटा सिस्टमदेखि अर्को सिस्टममा ट्रान्समिट हुने कुरा जुन छ त्यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि जति पनि लेयर 1को कुराहरू भयो, जुन नेटवर्क कार्डको कुरा भयो, अथवा हबहरू पनि तपाईँको के छ, स्विच होइन, हब अथवा ब्रिज अथवा फिजिकल चाहिँ अर्को के भन्छ, हब, ब्रिज, अनि त्यसपछि गएर रिपिटर होइन। यिनीहरू चाहिँ के छ भन्दाखेरि लेयर 1 डिभाइसमा परिरहेको हुन्छ होइन। र यसले के गर्छ त भन्दाखेरि कि त डेटा लिङ्क लेयर भनेको आफूभन्दा माथिल्लो लेयर भयो, यहाँबाट डेटा लिने काम गरेको हुन्छ होइन, कि त के गर्छ त भन्दाखेरि डेटा लिङ्कलाई चाहिँ दिइरहेको हुन्छ। डेटा चाहिँ दुईवटा काम भइरहेको हुन्छ। यसको कन्ट्याक्ट भनेको केसँग, डेटा लिङ्क लेयरसँग भइरहेको हुन्छ। डेटा लिङ्कलाई पठाउने अथवा आफूले लिएर आफ्नो कम्प्युटरलाई दिने। लेयर 1 भनेपछि फिजिकल लेयर हो। फिजिकल लेयर भनेको लेयर 1 हो। लेयर 1 भनेको के हो त भन्दाखेरि जति पनि चाहिँ केबल कनेक्टरहरू अथवा चाहिँ वाइफाई छ भनेदेखि तपाईँको वाइफाईको चाहिँ सिग्नलहरू, फ्रिक्वेन्सीहरू, यो सबै के छ त भन्दाखेरि लेयर 1मा परिरहेको हुन्छ। अब जाउँ हामी डेटा लिङ्क लेयर होइन। डेटा लिङ्क लेयरलाई के छ त भन्दाखेरि डेटा लिङ्क्स लेयर आर रिप्रेजेन्ट फर मुभिङ फ्रेम्स अफ वान हब अथवा नोड टु नेक्स्ट। डेटा लिङ्क लेयरले के गर्छ भन्दाखेरि एउटा हबदेखि अर्को हबसम्म भन्नाले एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरसम्म डेटा चाहिँ सेन्ड गर्नलाई युज भइरहेको हुन्छ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि आइपी पनि बुझिरहेको हुन्छ। तर बेसिकली डेटा लिङ्क लेयर जुन छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि म्याक एड्रेस चाहिँ तपाईँको चाहिँ राखिएको हुन्छ यसमा होइन। इच बाइटहरू जुन सेगमेन्ट गरेको हुन्छ डेटाहरू, त्यसमा चाहिँ के छ भन्दाखेरि म्याक एड्रेस, आफ्नो सोर्सको म्याक एड्रेस र डेस्टिनेसनको म्याक एड्रेस चाहिँ यसले राखिरहेको हुन्छ। डेटा लिङ्क लेयरमा पुग्ने बित्तिकै डेटा लिङ्क लेयरकै काम के हो भन्दाखेरि आफ्नो म्याक एड्रेस टेबल हेरेर, अथवा म्याक एड्रेस टेबल छैन भनेदेखि तपाईँको के छ भन्दाखेरि ब्रोडकास्टहरूको कन्सेप्ट जुन हामीले हिजो भन्यौँ त्यो गरेर यो लेयरमा चाहिँ तपाईँको डेटासँग होइन तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि म्याक एड्रेस, सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस दुइटै होइन राख्ने काम चाहिँ के गरेको हुन्छ त लेयर 2ले गरिरहेको हुन्छ। लेयर 2 डिभाइस भनेको हाम्रो स्विच डिभाइसहरू भयो। यसले चाहिँ डेटा भयो तपाईँको चाहिँ त्यसपछि गएर यसले के पनि गर्छ त भन्दाखेरि एउटा चाहिँ इरर चेकिङ भन्छ। तपाईँको आएको डेटा करेक्ट छ कि छैन भनेर इरर चेकिङ पनि गरेको हुन्छ। छैन भनेदेखि त्यसलाई फेरि चाहिँ रिजेनेरेट चाहिँ गर्नलाई रिक्वेस्ट गरिरहेको हुन्छ। यदि डेटा आएको छ भनेदेखि यसले के गर्छ लेयर 2 डिभाइसमा, अब तपाईँको चाहिँ यसले डाटा चाहिँ माथि नेटवर्क लेयरलाई दिँदैछ भने यसले के गर्छ, तपाईँको चाहिँ म्याक एड्रेस टेबल सोर्स र डेस्टिनेसन मेन्टेन गरेको हुन्छ र त्यो म्याक एड्रेस टेबल आफूसँग राखेर उसले चाहिँ के गरिदिन्छ त माथिल्लो लेयरलाई, नेटवर्क लेयरलाई डाटा पास गरिदिन्छ। अब यदि तपाईँको चाहिँ माथिबाट नेटवर्क लेयरबाट रिसिभ गर्नुभएको छ भने के गर्छ त भन्दाखेरि फिजिकल लेयरमा पास गरिदिन्छ होइन। यहाँ भनिरहेको छ तपाईँको नेटवर्क लेयरबाट आउँदैछ फिजिकल लेयरमा जाँदैछ होइन, अथवा फिजिकल लेयरबाट आउँदैछ नेटवर्क लेयरमा आउँदैछ। यो भनेको तपाईँको यो कम्प्युटरबाट डेटा सेन्ड हुँदैछ होइन। यो भनेको के हो भन्दाखेरि यो कम्प्युटरमा डेटा रिसिभ हुँदैछ होइन, यो प्रोसेसमा जान्छ भनेपछि त्यो के त सेन्ड गर्दा पनि रिसिभ गर्दा पनि दुइटै प्रोसेसमा युज हुने कुरा भयो।
ओके, अब नेटवर्क लेयरमा जाउँ। नेटवर्क लेयरमा गइसकेपछि फेरि के हुन्छ त भन्दाखेरि तपाईँको आइपीको कुरा आउँछ। यहाँ इन्डिभिजुअल चाहिँ फ्रेम जुन हुन्छ त्यसलाई प्याकेट बनाउँछ र यसमा चाहिँ के हुन्छ त नेटवर्क लेयर भन्ने बित्तिकै लेयर 3 हाम्रो नेटवर्क लेयर भयो। नेटवर्क लेयर के छ त भन्दाखेरि भनेको लेयर 3 नेटवर्क भयो जसमा चाहिँ बेसिकल्ली राउटिङको कन्सेप्टहरू आइरहेको हुन्छ। यसले के गर्छ भन्दाखेरि इन्डिभिजुअल प्याकेटहरूलाई चाहिँ अब तपाईँको म्याकको चाहिँ म्याक अघि त्यहाँनिर चाहिँ डिफाइन भइसक्यो भने यसमा चाहिँ सोर्स आइपी र डेस्टिनेसन आइपी भनेर नेटवर्क लेयरमा युज भइरहेको हुन्छ होइन। यसले चाहिँ के छ भन्दाखेरि जब सिस्टमले सेन्ड गरेको हुन्छ सोर्स आइपी कुन हो डेस्टिनेसन आइपी कुन हो त्यो डिफाइन गरेर अनि त्यसपछि गएर तपाईँ के गरिदिन्छ त भन्दाखेरि आइपीको यसमा लेयर 3 मा काम गर्ने भनेको चाहिँ आइपी मात्र हो र यसमा युज हुने डिभाइस हाम्रो लागि के हो त भन्दाखेरि यसमा युज हुने डिभाइस भनेको चाहिँ तपाईँको चाहिँ के चाहिँ तपाईँको स्विच भयो होइन। स्विच भनेको लेयर 3 पनि हुन्छ लेयर 2 पनि हुन्छ। त्यसपछि गएर चाहिँ अथवा के हो त भन्दाखेरि राउटरहरू भयो होइन। यो डिभाइस चाहिँ युज भइरहेको हुन्छ यो लेयरमा चाहिँ। यसले के गरिदिन्छ त भन्दाखेरि सोर्स आइपी र डेस्टिनेसन आइपी डिफाइन गरेर कतापट्टि आएको हो त्यसलाई चाहिँ डिफाइन गर्ने काम गरिरहेको हुन्छ नेटवर्क लेयरले चाहिँ। ट्रान्सपोर्ट लेयरमा के भएको हुन्छ त भन्दाखेरि तपाईँको जुन डेटाहरू छ द ट्रान्सपोर्ट लेयर बिल्ड्स अन अ नेटवर्क लेयर टु प्रोभाइड डेटा ट्रान्समिसन फ्रम प्रोसेस एन्ड अ सोर्स मेसिन टु प्रोसेस मेसिन अन अ डेस्टिनेसन। इट मेन्टेन द क्वालिटी अफ सर्भिस फङ्सन्स। This layer builds on a message which are received from the application layer. It helps ensure data units are delivered error free and in a sequence. तपाईँ के छ भन्दाखेरि यो लेयर जुन छ तपाईँको चाहिँ जब डेटाहरू हुन्छ सबै डेटा त एकैचोटि त जाँदैन। डेटालाई के गरिएको हुन्छ त डेटालाई चाहिँ ब्रेक गरेको हुन्छ र सिक्वेन्स लगाएको हुन्छ र यसले के गर्दैन भन्दाखेरि त्यो सिक्वेन्सको आधारमा डेटा चाहिँ तपाईँको चाहिँ एप्लिकेसनसम्म पुर्याउने काम अथवा चाहिँ तपाईँले चाहिँ डेटा पठाउँदै हुनुहुन्छ भनेदेखि डेटालाई सिक्वेन्सिङहरू गर्ने काम र के छ त भन्दाखेरि मेन बेसिकली के हुन्छ त यो लेयरमा तपाईँको सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट नम्बर डिफाइन गरेको हुन्छ होइन। तपाईँ के छ त भन्दाखेरि तपाईँले चाहिँ www.hotmail.com भनेर रिक्वेस्ट गर्नुभएको छ भनेदेखि त्यो भनेको के हो त भन्दाखेरि डोमेन एड्रेस भयो होइन। डोमेन भयो तपाईँको चाहिँ के हुन्छ डेस्टिनेसन पोर्ट के भयो www.hotmail.com गरेको हुनाले यो भनेको डिएनएस हो। डिएनएस भनेको तपाईँको पोर्ट नम्बर कति भयो भन्दाखेरि 53 भयो होइन। यसले चाहिँ यो पोर्ट नम्बर डिफाइन गरेको हुन्छ र यसले डेस्टिनेसन पोर्ट मात्र होइन कि तपाईँको के छ त भन्दाखेरि अब डेटा रिटर्न हुँदाखेरि पनि त एउटा पोर्ट चाहियो नि त। त्यो एप्लिकेसनले तपाईँको कम्प्युटरको लागि तपाईँले hotmail.com त तपाईँको कम्प्युटरबाट टाइप गर्नुभएको हो होइन। त्यहाँबाट चाहिँ तपाईँ के छ भन्दाखेरि त्यो एप्लिकेसनले अटोमेटिक एउटा पोर्ट जेनेरेट गरेर पठाएको हुन्छ तपाईँलाई डेटा रिटर्न गर्नको लागि होइन। त्यो पोर्ट भनेको के हुन्छ त भन्दाखेरि 1024 देखि लिएर गएर 65,535 सम्मको एउटा हुन्छ। तपाईँको 0 देखि चाहिँ हुने तपाईँको 1023 सम्मको जुन पोर्ट छ त्यो भनेको वेल नोन पोर्ट भयो होइन। यो चाहिँ स्पेसिफिक सर्भिसहरूले युज गरिरहेको हुन्छ यो कहिले पनि चेन्ज हुँदैन होइन। अघि मैले भने जस्तो चाहिँ डिएनएसले 53 युज गर्छ होइन। एफटिपी छ होइन अथवा चाहिँ वेब छ वेबले 80 पोर्ट युज गर्छ होइन। यो सबै के छ त भन्दाखेरि वेल नोन पोर्ट नम्बरहरू चाहिँ के छ त 0 देखि 1023 सम्म सर्टेन लेभलको चाहिँ एप्लिकेसन्सहरूले फिक्समा युज गरिरहेको हुन्छ। यो पोर्ट भनेको के हो त भन्दाखेरि तपाईँको डेस्टिनेसन पोर्ट हुन्छ तपाईँको एप्लिकेसनले तपाईँले सर्भिस रिक्वेस्ट गरेको आधारमा होइन। त यो के भयो त डेस्टिनेसन पोर्ट भयो। त डेस्टिनेसन पोर्टको साथै जब तपाईँको चाहिँ डेटा लिएर रिटर्न हुनुपर्ने हुन्छ त्यसको लागि तपाईँको कम्प्युटरको लागि एउटा पोर्ट त चाहियो नि एउटा एप्लिकेसन रन हुनको लागि त। भने एप्लिकेसनले अटोमेटिक तरिकाले के गरेको हुन्छ भन्दाखेरि तपाईँको आफ्नो पोर्ट पनि राखेर पठाएको हुन्छ जुन चाहिँ डेटा रिटर्न हुनको लागि होइन। त्यो भनेको के हो त भन्दाखेरि 1024 देखि लिएर गएर 65,535 बिचको कुनै एउटा पोर्ट चाहिँ राखेको हुन्छ हो। त्यो त के त भन्दाखेरि यो ट्रान्सपोर्ट लेयरमा तपाईँको यो प्रपर पोर्टमा दिने काम होइन। तपाईँले वेब ब्राउज गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ के छ त भन्दाखेरि वेबसाइटको पोर्ट भनेको 80 हो। यो 80 पोर्टमा जा भनेर चाहिँ डिफाइन गरिदिएको हुन्छ होइन भने कहाँ जाने त होइन। र त्यसले लिएर रिटर्न हुँदाखेरि के गर्छ त भन्दाखेरि फेरि तपाईँको आफ्नो पोर्ट त्यसपछि तल आएर आइपी एड गर्छ त्यसपछि तल आएर म्याक एड गरेर तपाईँ अर्को कम्प्युटरमा पठाइदिएको हुन्छ हो। ट्रान्सपोर्ट लेयरमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी चाहिँ मेनली चाहिँ टिसिपी र युडिपी पोर्टहरू होइन तपाईँको चाहिँ युज भइरहेको हुन्छ। ट्रान्सपोर्ट लेयरमा बसेर चाहिँ पोर्टको काम गरिरहेको हुन्छ। सेसन लेयर काम छ त के छ त भन्दाखेरि तपाईँको चाहिँ सेसन इस्टाब्लिस गर्ने रिमोट र कम्प्युटरको एप्लिकेसन र तपाईँको चाहिँ यो सिस्टमको आफ्नो सिस्टमको एप्लिकेसनसँग जसमा मैले अघि भने जस्तो तपाईँ के छ त भन्दाखेरि पासवर्ड भ्यालिडेसनहरू गर्ने कामहरू भयो होइन। तपाईँको चाहिँ कनेक्सनहरू मेन्टेन गरेर राख्ने कामहरू भयो होइन। यी सबै के छ त भन्दाखेरि चाहिँ सेसन लेयरले गरिरहेको हुन्छ। क्यास भनौँ न एउटा क्यासमा राखेको जस्तो तपाईँले चाहिँ कुनै चाहिँ पेजहरू चाहिँ लगइन गर्नुभयो युज गर्नु भएन होइन। अब त्यो चाहिँ तपाईँको चाहिँ सर्टेन कति टाइमसम्म चाहिँ त्यो पेज चाहिँ डिस्प्ले गरेर चाहिँ त्यसको चाहिँ सर्भरसँग चाहिँ कनेक्सन मेन्टेन गरिरहने ती सबै काम चाहिँ के छ त भन्दाखेरि सेसन लेयरले गरिरहेको हुन्छ होइन। यसको काम के हो त भन्दाखेरि खालि सेसन मेन्टेन गर्ने हो
प्रेजेन्टेसन लेयरमा के हुन्छ त भन्दाखेरि प्रेजेन्टेसन लेयरले तपाईँको चाहिँ अब एप्लिकेसनलाई डेटा ओपन हुनको लागि चाहिने तपाईँको चाहिँ जुन भ्यालु छ त्यो चाहिँ प्रोभाइड गर्छ। फाइलहरू यसमा चाहिँ के छ भन्दा आस्काई भ्यालु होइन, यिनीहरू चाहिँ भ्यालुहरू यसमा युज भइरहेको हुन्छ। पासवर्ड इन्क्रिप्सनहरू छ भनेदेखि इन्क्रिप्सन डिक्रिप्सनको कुरा युज भइरहेको हुन्छ होइन। अब तपाईँले एप्लिकेसनले ओपन गर्दैछ भने डिक्रिप्सन गर्छ होइन, तपाईँको प्रेजेन्टेसन लेयरले चाहिँ सेसन लेयरमा पठाउँदैछ भने इन्क्रिप्ट गरेर पठाइरहेको हुन्छ होइन। यसले तपाईँको चाहिँ इमेलहरू छ अथवा फाइल ट्रान्सफरहरू छ होइन, के छ भनेर चाहिँ तपाईँको चाहिँ प्रेजेन्टेसन लेयरले चाहिँ यी सबै कुराहरू म्यानेज गरेर एप्लिकेसनलाई दिने काम गर्छ। जस्तो तपाईँको पिक्चर होला, त्यो जेपिजी फर्मेटमा होला, यो चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ पिक्चर रिडेबल एप्लिकेसनले मात्र ओपन गर्न मिल्छ, अर्कोले ओपन गर्न मिल्दैन। यी सबै कुराहरू के छ भन्दाखेरि प्रेजेन्टेसन लेयरले डिफाइन गरिरहेको हुन्छ। त्यस्तै गरेर एप्लिकेसन लेयर भयो। अब एप्लिकेसन लेयर भने त के हो त भन्दाखेरि युजरले इन्टरेक्ट गरेको प्रोग्रामहरू भयो होइन, जुन चाहिँ हामीले अघि मैले भने जस्तो फेरि एप्लिकेसन लेयर चाहिँ होइन, तर के छ भन्दाखेरि तपाईँको जुन इमेल छ त्यो इमेललाई चाहिँ तपाईँको के छ भन्दाखेरि कुनै चाहिँ इमेल एप्लिकेसन्सहरूले खोल्न सक्छ होइन। ती सबै चाहिँ के छ भन्दाखेरि त्यहाँ जुन खोल्न लाग्ने जुन प्रोसेसहरू छ ती प्रोसेसहरूलाई चाहिँ हामीले के भन्छौँ, एप्लिकेसन लेयर भन्छौँ। जस्तो हामीले चाहिँ कुनै कुरा चाहिँ नेटवर्कमा चाहिँ सेभ गर्नु छ भनौँ न, कुनै सेयर फोल्डर होला तपाईँसँग कन्सेप्ट होइन, तपाईँको के छ भन्दाखेरि नेटवर्क सेयर ड्राइभमा तपाईँले सेयर गर्नु छ, तपाईँले त्यसलाई सेभ एज गर्नुहुन्छ भने तपाईँले चाहिँ त्यो के गर्नुहुन्छ त, जब चाहिँ सेभ गर्ने बेलामा सी ड्राइभ डी ड्राइभ देख्नुहुन्छ र जब तपाईँले नेटवर्क ड्राइभ पनि देख्नुहुन्छ, हो त्यो एप्लिकेसन चाहिँ के छ भन्दाखेरि ओएसआई लेयर कम्प्याटेबल एप्लिकेसन हो होइन, यसले त्योसँग पनि सेभ गर्न सक्छ भनेर चाहिँ डिफाइन गरेको हुन्छ। यो चाहिँ एप्लिकेसन लेयरले गरिरहेको हो। भनेपछि यसरी के छ भन्दाखेरि 7वटा चाहिँ लेयर मिलेर एउटा प्रोसेसहरू डिफाइन भएको हुन्छ। त्यही प्रोसेसलाई नै हामीले के भनेर भन्ने हो त भन्दाखेरि ओएसआई लेयर भनेर भन्ने हो। र इच एन्ड एभ्री लेभलको चाहिँ काम के छ त डिफ्रेन्ट छ। यसमा के छ त भन्दाखेरि ओभरअल यहाँ मैले देखाएको पनि छु होइन। एप्लिकेसन चाहिँ के छ त ओएसआई लेयर चाहिँ फिजिकल हुन्छ होइन, जसमा हब, राउटर, रिपिटर, फिजिकल मिडियमहरू परिरहेको हुन्छ। यसलाई ओभरअल तरिकाले मैले देखाएको होइन। यहाँ अघि मैले भने जस्तै होइन, हामीले यो बुझ्न जरुरी छ हाम्रो लागि। फिजिकल लेयरमा हब, रिपिटरहरू, फिजिकल मिडियमहरू पऱ्यो। अब फिजिकल मिडियम भनेको के हुनसक्छ त भन्दाखेरि तपाईँको चाहिँ क्याट केबलहरू हुनसक्छ अथवा रेडियो फ्रिक्वेन्सीहरू हुनसक्छ। त्यसपछि गएर स्विच भयो, यसले यहाँ आएर के गर्छ त भन्दाखेरि म्याक एड्रेस टेबलको डिफाइन गर्ने काम गर्छ। त्यसपछि गएर यहाँ आएर के हुन्छ, हाम्रो नेटवर्क लेयर 3 डिभाइसहरू भयो, जस्तो राउटर भयो अथवा लेयर 3 स्विच भयो। यहाँ चाहिँ के छ त सोर्स र डेस्टिनेसन आइपीहरू चाहिँ म्यानेज गर्ने काम गरिरहेको हुन्छ। त्यस्तै यहाँ छ तपाईँको के छ भन्दाखेरि युडिपीहरू, पोर्टहरू म्यानेज गरिरहेको हुन्छ। टिसिपी पनि हुन्छ अथवा चाहिँ के छ त युडिपी पोर्ट हुनसक्छ होइन। यो कुराहरू चाहिँ म्यानेज गर्ने काम गरिरहेको हुनसक्छ। यसपछि गएर चाहिँ हाम्रो 3टा लेयर छ। यो 3टा लेयरले के छ भन्दाखेरि एप्लिकेसन ओपन गर्नलाई हेल्प गर्ने हो। जसमा के गर्छ त भन्दाखेरि यसले सेसनहरू मेन्टेन गर्ने काम गरिरहेको हुन्छ होइन। यसले तपाईँको चाहिँ जुन फाइलको फर्मेटहरू, जुन भ्यालुहरू छ भनौँ न, त्यसलाई चाहिँ म्यानेज गरिरहेको हुन्छ। अनि यसले चाहिँ तपाईँको एप्लिकेसनलाई दिने काम गरिरहेको हुन्छ। तपाईँले चाहिँ कुनै पनि इमेल चाहिँ वर्डमा खोल्न मिल्छ मिल्दैन नि होइन। तपाईँ कुनै इमेज चाहिँ तपाईँको चाहिँ वर्डको डकुमेन्ट पिडिएफमा सिधै खोल्न मिल्छ मिल्दैन, 0000111 यस्तो आइरहेको हुन्छ। जुन चाहिँ के छ भन्दाखेरि त्यो एप्लिकेसनले चाहिँ खोल्न नसक्ने चाहिँ डकुमेन्टहरू हो भनेर भनेको। भन्नाले तपाईँको यो लेयरले चाहिँ त्यो एप्लिकेसन कुनमा खोल्ने त, प्रेजेन्टेसन लेयरले यो एप्लिकेसन चाहिँ कुनमा गएर खोल्ने भनिरहेको हुन्छ। त यसैको उल्टो प्रोसेस के हुन्छ, यसले पठाउँछ होइन। यहाँ गएर के हुन्छ, त्यो फाइल फर्मेटहरूलाई चाहिँ डिफाइन गर्छ। यसले यहाँ चाहिँ पासवर्डहरू छ, कुनै इन्क्रिप्सन मेथडहरू छ भने यहाँ चाहिँ डिफाइन गर्छ। यसले गएर यसले युज भएको एप्लिकेसन कुन हो त भनेर यहाँ चाहिँ डिफाइन गर्ने भयो। टिसिपी र युडिपीले पोर्ट नम्बरहरू डिफाइन गर्ने भयो। यसमा गएपछि के गर्छ, यसले सोर्स पोर्ट र सोर्स आइपी र डेस्टिनेसन आइपी कुन हो भनेर डिफाइन गर्ने भयो होइन। सोर्स आइपी राख्ने भयो, डेस्टिनेसन आइपी राख्ने भयो। त्यसपछि अर्को लेयरमा गएपछि के भयो त भन्दाखेरि अब तपाईँको चाहिँ म्याक एड्रेस एड गर्ने भयो, सोर्स म्याक एड्रेस, डेस्टिनेसन म्याक एड्रेस एड गर्ने भयो र तपाईँको केबलको थ्रु अर्को चाहिँ लेयरमा पठाउने भयो। भनेपछि हामीले के गर्छ त, एउटा नेटवर्क फ्रेम नेटवर्कमा जाँदाखेरि के भएर जाँदो रहेछ, अर्को कम्प्युटरमा जाँदाखेरि के भएर पुग्दो रहेछ त भन्दाखेरि तपाईँको चाहिँ डेटा पुगिहाल्ने भयो होइन। त्यसपछि गएर यो लेयरमा के पनि एड हुन्छ, त्यो फ्रेम सिक्वेन्स चेक भनेर पनि एड गरेको हुन्छ, जसले चाहिँ तपाईँको गएको फ्रेम चाहिँ ठिक छ कि छैन भनेर चाहिँ देखाइरहेको हुन्छ होइन। त्यो फ्रेमहरू एड गरेर पठाउने भयो। त्यसपछि गएर के गर्ने भयो त, डेटाको लागि चाहिँ सिक्वेन्स नम्बर पनि एड गर्ने भयो, किनभने डेटा भनेको त ब्रेक भएर जान्छ। भोलि त फेरि एसएमएल गर्नु पऱ्यो नि, डिएसएमएल गर्दा 1, 2, 1/1 अथवा 1/2, 1/3 भनेको होला होइन। भोलि गएर तपाईँ कम्प्युटरमा डिस्प्ले गराउनलाई के गर्नुपर्ने भयो, त्यसलाई फेरि एसएमएल गर्नु पऱ्यो नि, त्यसैले सिक्वेन्स नम्बर पनि एड भएर गएको हुन्छ होइन। त्यसपछि गएर तपाईँ के हुन्छ भन्दाखेरि सोर्स पोर्ट र डेस्टिनेसन पोस्ट पनि चाहिँ डिफाइन गरेको हुन्छ
होइन। सोर्स पोर्ट भनेको के त कहाँबाट आउँदैछ, डेस्टिनेसन पोर्ट भनेको के हो त कहाँ जाने हो, त्यो कुरा पनि डिफाइन भएर गएको हुन्छ। त्यसपछि गएर के हुन्छ, अर्को सोर्स आइपी र डेस्टिनेसन आइपी पनि गएको हुन्छ। भनेपछि के जान्छ त भन्दाखेरि तपाईँको चाहिँ यहाँ माथि म चाहिँ डिफाइन गरेर हेर्छु होइन। एउटा फ्रेम सिक्वेन्स पनि जाने भयो होइन, फ्रेम सिक्वेन्स राखौँ, एउटा यो भयो। त्यसपछि गएर योसँग के हुन्छ त भन्दाखेरि डेटासँग एट्याच भइ नै हाल्यो होइन। यो चाहिँ के हुन्छ त भन्दाखेरि ब्रेक भएर कसले भन्दाखेरि सिक्वेन्स नम्बर लाएर पठाएको हुन्छ, सिक्वेन्स भनेर चाहिँ नम्बरिङ दिएको हुन्छ 1 2 3 4 5 6 होइन। त्यसपछि के हुन्छ, सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट पनि लगाएर पठाएको हुन्छ होइन। त्यसपछि गएर के हुन्छ त सोर्स आइपी र डेस्टिनेसन आइपी पनि हुने भयो होइन, डेस्टिनेसन आइपी हुने भयो। त्यसपछि गएर के हुन्छ त भन्दाखेरि सोर्स म्याक र डेस्टिनेसन म्याक होइन। यसरी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा, यो नौवटा चाहिँ के छ भन्दाखेरि अर्को नेटवर्कको कार्डमा पुग्दाखेरि चाहिँ यसरी ठ्याक्क चाहिँ लाएर यो नौवटा फ्रेम चाहिँ अर्को कम्प्युटरले, योलाई मानौँ न अर्को, यो एउटा कम्प्युटर भयो, यसले यहाँसम्म आइपुग्दा यसरी एसेम्बल गर्यो। अब यहाँसम्म आइपुग्दाखेरि के भयो भन्दाखेरि यसै गरी अहिले मैले भने जस्तै माथि चाहिँ हुने भयो। अब यसरी तल के हुन जान्छ त फर्किँदै जाँदाखेरि सबै हट्दै गएर अनि त्यसपछि गएर एप्लिकेसनले के गर्ने भयो त भन्दाखेरि डेटा मात्र पाउने भयो होइन। यही प्रोसेस चाहिँ हाम्रो के हो त भन्दाखेरि ओएसआई लेयर भनेर चाहिँ डिफाइन भएको भयो होइन। यही नै प्रोसेस हो तपाईँको। र यो एउटा चाहिँ नेटवर्कको फ्रेम कति हुन्छ त एउटा उसमा जाँदाखेरि भन्दाखेरि म्याक्सिमम एउटा नेटवर्क फ्रेम भनेको 1500 बाइटको हुन्छ, 1500 बाइट्सको हुन्छ, त्यहाँभन्दा बढी हुँदैन। भन्नाले के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अब तपाईँले जति नै डेटा रिक्वेस्ट गरे पनि त्यो डेटा चाहिँ 1500 बाइटको दरले चाहिँ के भएको हुन्छ त डिभाइड भइरहेको हुन्छ होइन। तपाईँले चाहिँ 1 MB डाटा युज गर्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ 1 GB डेटा युज गर्नुभएको हुन्छ भने त्यो 1 GB ले के त भन्दाखेरि यो 1500 बाइटको दरले कन्भर्ट गरेर चाहिँ तपाईँको चाहिँ यो सबै चाहिँ प्याकेटहरू चाहिँ यसरी बनाउँदै पठाइरहेको हुन्छ। यो नै हाम्रो के हो त भन्दाखेरि फिजिकल लेयरको कन्सेप्टहरू भयो। मैले एउटा सानो चाहिँ एक्जाम्पल पनि यहाँ बनाएको छु कसरी चाहिँ डेटा पास हुन्छ भनेर होइन। मैले अहिले जुन सिक्वेन्स देखाएँ त्यही सिक्वेन्स हो होइन। त्यो सिक्वेन्स चाहिँ म क्यामेरा अन गरेर देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नु है, अब देखिन्छ कि देखिँदैन थाहा छैन मलाई होइन। यहाँ के छ त भन्दाखेरि यहाँ चाहिँ मसँग चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा ब्लक छ होइन, 9वटा ब्लक छ। अघि 9वटा यो चाहिँ के छ त भन्दाखेरि कुनै एउटा कम्प्युटरले डाटा रिसिभ गरेको भयो होइन। यहाँ के छ त भन्दाखेरि तपाईँको चाहिँ यो भयो फ्रेम सिक्वेन्स भयो होइन। यहाँ चाहिँ तपाईँको डेटा भयो होइन। त्यसपछि गएर यो चाहिँ के हो त भन्दाखेरि सिक्वेन्सिङ नम्बरहरू भयो, यो सोर्स पोर्ट भयो, एउटा डेस्टिनेसन पोर्ट भयो होइन, सोर्स आइपी भयो, डेस्टिनेसन आइपी भयो, त्यसपछि गएर सोर्स म्याक एड्रेस भयो, डेस्टिनेसन म्याक एड्रेस भयो होइन। यो तपाईँको के छ त भन्दाखेरि यसरी तपाईँको चाहिँ सर उताबाट आयो, अर्को कम्प्युटरबाट आयो सरलक्क यो कम्प्युटरमा आइपुग्यो, यसरी ठ्याक्कै यसरी आइपुग्यो नि होइन। आइपुग्ने बित्तिकै के छ त भन्दाखेरि आइपुग्ने बित्तिकै तपाईँको लेयर 1 को काम सक्यो होइन। लेयर 1 को काम जुन चाहिँ हाम्रो फाइबर केबलको काम थियो त्यो सक्यो, त्यो सकिसक्यो, फिनिस गरिसक्यो है हामीले। अब तपाईँ के हुन्छ भन्दाखेरि लेयर 2 मा पुग्यो। लेयर 2 मा पुगिसकेपछि के हो त यहाँ हेर्नुहोस्, यसले हेर्छ सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस होइन। त्यसपछि गएर यसले के गर्छ, सोर्स म्याक एड्रेस पहिला त आफ्नो म्याक एड्रेस हेर्यो, डेस्टिनेसन म्याक एड्रेस हो कि होइन मेरो, हो होइन। तपाईँ के गर्छ भन्दाखेरि म्याक एड्रेस भनेपछि यो डेटा मेरै लागि रहेछ, उसले के गर्छ सोर्स म्याक एड्रेस पनि रहेछ। अनि यसमा के गर्छ, यो डेटा त मेरै लागि हो भनेर त अक्नोलेज गर्यो। तर योसँग के गर्छ, उसले फ्रेम चेक पनि हेर्छ यहाँनिर होइन। फ्रेम चेकमा चाहिँ के गर्छ त भन्दाखेरि यहाँनिर यो जुन फ्रेम चेक आएको छ डेटासँगै, उसले के गर्छ यो डेटा जुन प्याकेट छ यो सही सलामत छ कि छैन, ठिक छ कि छैन भन्छ। ठिक छ भनेदेखि ठिक छ, उसले के गर्छ अब यो फ्रेम चेकलाई सर्लक्क लाएर चाहिँ चेक भएपछि अर्को लेयरलाई पठाउनु पऱ्यो नि त, उसले यसलाई निकाल्छ होइन। र सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस यसलाई पनि निकाल्छ यसले होइन। र के गर्छ भन्दाखेरि आफ्नो त आफ्नो भइहाल्यो, अर्काको म्याक एड्रेस चाहिँ आफ्नो लागि काहीँ चाहिँ के गर्छ त भन्दाखेरि सेक्योर राख्छ, मेमोरीमा राख्छ, आफ्नो मेमोरीमा। उसो नि आफ्नो मेमोरी छ नि, किन राख्छ भन्दाखेरि भोलि त्यो डेटामा केही इरर भएर आयो भनेदेखि तपाईँले फेरि यो डेटा रिटर्न गर्नु पऱ्यो भने त चाहियो नि। त्यही भएर उसले आफ्नो मेमोरीमा चाहिँ सर्टेन टाइमसम्म के गर्छ त राख्छ। र उसले के गरिदिन्छ, सट्ट लाएर अर्को लेयरलाई पास गरिदिन्छ। अर्को लेयर के छ, लेयर 3 मा पुग्यौँ होइन। लेयर 2 को काम सक्यो। अब अर्को लेयर कहाँ पुग्यौँ, नेटवर्क लेयरमा पुग्यौँ होइन। नेटवर्क लेयरमा यसरी पायो डेटा, हेर्नुहोस् त रिसिभ गर्दैछ है डेटा, हामीले सेन्ड गरेको होइन नि होइन। नेटवर्क लेयरमा पुग्यो डेटा। नेटवर्क लेयरमा पुग्ने बित्तिकै अब के भयो त भन्दाखेरि नेटवर्क लेयरले के हेर्छ, नेटवर्क लेयरले केही पनि हेर्दैन। नेटवर्क लेयर हेर्छ सोर्स आइपी र डेस्टिनेसन आइपी हेर्छ होइन। सोर्स आइपी र डेस्टिनेसन आइपी होइन। अब तपाईँको चाहिँ डेस्टिनेसन आइपी पहिला चेक गर्यो ठिक छ कि छैन, यो मेरो आइपी हो कि होइन, हो
हो भनेदेखि उसले के गर्छ, ए मेरो लागि डेटा रहेछ भनेर चाहिँ उसले फेरि यसलाई चाहिँ के गर्छ, फेरि आफ्नो चाहिँ यो सोर्स आइपी र डेस्टिनेसन आइपी सर्लक्क निकालिदिन्छ होइन। यसरी निकाल्दै होइन, सोर्स आइपी र डेस्टिनेसन आइपी दुइटा छ नि, सोर्स पनि निकाल डेस्टिनेसन निकाल्यो, उसले आफ्नो फेरि मेमोरीमा राख्यो होइन। उसले के गरिदिन्छ अब उसको काम सक्यो, नेटवर्क लेयरको काम सक्यो, राउटरको काम सक्यो, उसले पास गरिदियो होइन। सटक लगाएर स्वाट अर्को लेयरलाई दिन्छ अब होइन। अब कुन लेयर छ, ओके ट्रान्सपोर्ट लेयरमा उसले हेर्ने भनेको सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट। यहाँ हेर्नुहोस् त होइन, यहाँ हेऱ्यो उसले यो लाइभ वेब पेजको रिक्वेस्ट हो भनेदेखि तपाईँको एउटा चाहिँ पोर्ट 80बाट आइरहेको हुन्छ डेटा र आफ्नो कम्प्युटरमा अघि नै एप्लिकेसनले के जेनेरेट गरेको त्यो चाहिँ रिकर्ड हुन्छ। अब उसले के गर्छ, कुन पोर्टमा पठाउनु पर्ने हो उसले त्यो पोर्टलाई डिफाइन गरेर पठाइदिन्छ होइन। पोर्ट भनेको के हो त भन्दाखेरि कुनै पनि एप्लिकेसनले चाहिँ ओपन गर्नलाई ओएल नोन चिज हो होइन। तपाईँको पोर्ट भनेको अघि नै मैले भनिहालेँ होइन, सिस्टममा 65,535वटा पोर्ट हुन्छन्, जसमा के छ त भन्दाखेरि 0 देखि 1023सम्म चाहिँ वेल नोन पोर्ट हुन्, जुन चाहिँ सर्टेन एप्लिकेसनले युज गरिरहेको हुन्छ होइन। यो भनेको के त, तपाईँको कम्प्युटर नेटवर्क कार्ड भए पनि त्यो एप्लिकेसनलाई चाहिँ कुन चाहिँ पोर्ट भनेर छुट्याएको के भनौँ। तपाईँको घरमा चाहिँ तपाईँ आफ्नो घरभित्र तपाईँ छिर्नुहुन्छ भने ढोकाबाट छिर्नुहुन्छ, त्यो तपाईँको ढोका चाहिँ त्यो एउटा पोर्ट भयो होइन। चोर आएर चोर छिर्यो भने कहाँबाट छिर्छ, झ्यालबाट छिर्छ। झ्याल चाहिँ के हो त भन्दाखेरि चोरको लागि पोर्ट हो। भनेपछि यसरी पोर्ट के भएको हुन्छ त, डिफाइन भएको हुन्छ सबैलाई। यसै गरी सोर्स र डेस्टिनेसन चाहिँ डिफाइन भएको हुन्छ। सोर्स त अघि तपाईँको एउटा चाहिँ ऱ्यान्डमली जेनेरेटेड पोर्ट थियो, 1024 देखि 65,000सम्म हुन्थ्यो होइन। र तपाईँको डेस्टिनेसन जुन तपाईँले पठाएको थियो त्यो चाहिँ वेल नोन पोर्ट हुन्छ। र यसलाई के गर्छ, अब तपाईँको ट्रान्सपोर्ट लेयरमा आएर सर्लक्क छुट्याइदिन्छ, यसरी छुट्याइदियो यहाँनिर बस। अब हामीसँग के बाँकी रह्यो, अब यहाँ हेर्नुहोस् है, दुईवटा चिज बाँकी रहन्छ। के छ भन्दाखेरि सिक्वेन्सिङ नम्बर र तपाईँको के छ भन्दाखेरि डेटा मात्र बाँकी छ अब हाम्रो होइन। अब योभन्दा माथिल्लो लेयरमा पुग्यो, अब माथिल्लो लेयरमा पुगिसकेपछि उसले माथिल्लो लेयरमा पुगेपछि के गर्यो, उसले सिक्वेन्सहरू हेऱ्यो 1 2 3 4 डेटाहरूलाई चाहिँ एसेम्बल गरेर, अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ इस्टाब्लिसहरू पासवर्ड भ्यालिडेसनहरू सबै गरेर त्यसपछि के गर्छ त भन्दाखेरि आफूले सिक्वेन्स नम्बर निकाल्छ। त्यसपछि गएर चाहिँ त्यहाँबाट सर्लक्क लाएर डेटा चाहिँ अब पास गरिदियो बाँकी होइन। यो डेटा मात्र बाँकी रह्यो मेरो हातमा। यो डेटा चाहिँ के गर्छ भन्दाखेरि अब त्यो तपाईँको चाहिँ डेटाको चाहिँ भेरिफिकेसनहरू सबै गरेर तपाईँको चाहिँ एक्सटेन्सन नम्बरहरू अथवा आस्काई भ्यालुहरू भ्यालिडेट गरेर तपाईँ के छ त भन्दाखेरि सर्लक्क लाएर चाहिँ अनि एप्लिकेसनले ओपन गर्छ। यसरी चाहिँ के भएको हुन्छ त भन्दाखेरि यसरी लेयरको काम भइरहेको हुन्छ। यो हो तपाईँको सिम्पल लेयरको कन्सेप्ट भनेको चाहिँ। ओके सर, सिक्वेन्स नम्बर कुन लेयरले चाहिँ हटाउँछ सर? हजुर हजुर, सिक्वेन्स नम्बर कुन लेयरले हटाउँछ सर? ट्रान्सपोर्ट लेयरले पोर्ट नम्बर हटाएर दियो होइन सर माथि? त्यसपछि गएर माथिल्लो लेयरमा सेसन इस्टाब्लिस गर्ने टाइममा चाहिँ तपाईँको सिक्वेन्स नम्बरहरू चाहिँ हटाएर दिइरहेको हुन्छ। ओके, त यसरी के छ भन्दाखेरि यो मैले जुन डेटालाई ब्रेक गरेर देखाएँ त्यही एउटा कन्सेप्टमा गइरहेको हुन्छ। र अब प्रोटोकलहरू सपोर्टेडहरू चाहिँ विभिन्न लेभलमा भनेर मैले देखाएको छु यहाँनिर, लेयर 1 लेयर 2 लेयर 3 भनेर होइन। लेयर 1 भनेको फिजिकल लेयर भयो, जसमा चाहिँ तपाईँको केबलहरू कनेक्सनहरू हबहरू होइन। आइएसडिएन भनेको के छ भन्दाखेरि नेटवर्कहरू तपाईँको टेलिफोनको केबलहरू युज हुने भयो। डेटा लिङ्क जुन छ त्यसमा तपाईँको चाहिँ स्विचहरू भयो होइन। फाइबर केबल पनि तपाईँको डेटा लिङ्क लेयर 2मा पर्छ है होइन। तपाईँ के छ भन्दाखेरि लेयर 1 देखि लेयर 7सम्म कुन चाहिँ लेयरमा चाहिँ के कुराहरू पर्छ भन्ने कुरा यहाँ डिफाइन गरिरहेको छ होइन। ओके, त फिजिकल लेयर, डेटा लिङ्क लेयर, फिजिकल लेयरहरूमा के छ त भन्दाखेरि केबलहरू नेटवर्कहरू हबहरू होइन, यी सबै पर्ने भयो। डेटा लिङ्क लेयर आरआइपिए पिपिपी फ्रेम रिले, अब विभिन्न टर्म्सहरू छन् त्यो हामीले हेर्दै पनि जाउँला। नेटवर्क 3 जसमा चाहिँ IPv4 IPv6 होइन। अब नेटवर्क 3मा काम गर्ने डिभाइस भनेको राउटर अथवा लेयर 3को स्विच भयो। डेटा लिङ्कमा हाम्रो स्विचहरू भयो। त्यसपछि गएर ट्रान्सपोर्ट लेयर जसमा हाम्रो चाहिँ टिसिपी र युडिपी प्योर तपाईँ कुन चाहिँ पोर्ट युज गरेको छ होइन, कुन चाहिँ कन्ट्रोल प्रोटोकल, युजर डेटाग्राम प्रोटोकल छ कि ट्रान्समिसन कन्ट्रोल प्रोटोकल छ, कनेक्सन वारेन्टी हो कि कनेक्सन लेस हो, त्यो कुरा डिफाइन भएको हुन्छ। सेसन लेयर जसले सेसनहरू म्यानेज गर्ने काम, सिक्वेन्सिङहरू गर्ने काम गरेको हुन्छ, जसमा नेट बाइज प्रोटोकलहरू युज भइरहेको हुन्छ। प्रेजेन्टेसनमा के छ त भन्दाखेरि यसमा चाहिँ तपाईँको जुन भ्यालुहरू छ, इन्क्रिप्सनहरू छ, डिक्रिप्सनहरू छ, ती कुराहरू डिफाइन भइरहेको हुन्छ भने एप्लिकेसन लेयर जुन छ त्यो एप्लिकेसनले चाहिँ कुन चाहिँ प्रोटोकलहरू चाहिँ सपोर्ट गर्छ र त्यही अनुसारको एप्लिकेसनहरू हामीले युज गरिरहेको हुन्छौँ। यति चाहिँ हाम्रो के छ भन्दाखेरि बेसिकहरू, धेरै कुराहरू पनि छन्, यी भनेको नर्मल कुराहरू मैले सेयर गरेको हो। अब एडभान्टेज अफ दि ओएसआई मोडल, यसको एडभान्टेजहरू के छन् त भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि फर्स्टमा के भन्छ, इट हेल्प्स यु टु स्ट्यान्डर्डाइज राउटर स्विच मदरबोर्ड एन्ड अदर हार्डवेयर्स होइन। हार्डवेयर मात्र नभएर सफ्टवेयर पनि हो। बेसिकली अब हामी नेटवर्कपट्टि भएको हुनाले हाम्रो लागि हार्डवेयरकै डिफाइन भयो। यसले के गर्छ भन्दाखेरि कुन डिभाइसले चाहिँ कुन चाहिँ लेयरमा बसेर काम गर्छ भनेर डिफाइन गर्नलाई सजिलो भइरहेको हुन्छ
त्यसपछि गएर के छ त भन्दाखेरि रिड्युस कम्प्लेक्सिटी एन्ड स्ट्यान्डर्डाइज द इन्टरफेसेस। यसले के गर्यो त भन्दाखेरि एउटा कम्प्लेक्सिटीलाई घटाइदियो, किनभने यदि तपाईँसँग ओएसआई लेयरै थिएन अथवा कुनै यस्तो स्ट्यान्डर्ड लेयरै भएन भनेदेखि तपाईँले चाहिँ कुनै नेटवर्क कार्ड बनाउने चाहिँ सोच गर्नुभयो भने अब तपाईँले चाहिँ त्यो नेटवर्क कार्ड चाहिँ के को आधारमा बनाउने त होइन? तपाईँले मार्केटमा सेल गर्नुपर्ने कन्सेप्ट बनाउनु भएको छ, तपाईँले जब बनाउनुहुन्छ भने वर्ल्ड वाइड कन्सेप्टको लागि बनाउनुहुन्छ भने सबैले सपोर्ट त गर्नु पऱ्यो नि डेटा ट्रान्समिट गर्नलाई। यदि यो ओएसआई लेयर थिएन भनेदेखि तपाईँ के छ त भन्दाखेरि कामै हुँदैन थियो। तपाईँ के छ फेसिलिटेट्स मोडुलर इन्जिनियरिङ होइन, इन्जिनियरिङहरूको लागि सजिलो भयो। हेल्प्स यु टु इन्स्योर इन्टरओपरेबल टेक्नोलोजीको बारेमा चाहिँ तपाईँलाई जान्न बुझ्नलाई सजिलो भयो। प्रोटोकल क्यान बी रिप्लेस बाई न्यू प्रोटोकल वेन टेक्नोलोजी चेन्जेस। तपाईँ के छ भन्दाखेरि कुनै टेक्नोलोजी चेन्ज भयो भनेदेखि तपाईँलाई चाहिँ नयाँ प्रोटोकलहरू डिफाइन गर्नलाई सजिलो हुने भयो। अनि सबै के छ भन्दाखेरि ओएसआई लेयरभित्रै बसेर काम गर्नुपर्ने भयो। यो नै तपाईँको के हो त एडभान्टेज भयो। प्रोभाइड सपोर्ट फर कनेक्सन ओरिएन्टेड सर्भिस एन्ड ओएल एज कनेक्सनलेस सर्भिस होइन। तपाईँको चाहिँ टिसिपी हो कि युडिपी हो पोर्ट हो र यसले कसरी काम गर्छ भनेर डिफाइन गर्न सजिलो भयो। त्यसपछि गएर स्ट्यान्डर्ड मोडल कम्प्युटर नेटवर्किङको लागि के त भन्दा मेन स्ट्यान्डर्ड मोडलहरू यही नै भयो। सपोर्ट्स कनेक्सनलेस एन्ड कनेक्सन ओरिएन्टेड सर्भिसेस, यो डिफाइन दुईचोटि भएछ, माथि र तल केही छैन। अफर्स फ्लेक्सिबिलिटी टु एडेप्ट द भेरियस टाइप्स अफ प्रोटोकल्स होइन। तपाईँ के छ भन्दाखेरि अरू चाहिँ प्रोटोकल्सहरू छ तपाईँको यसरी चाहिँ ओएसआई लेयर जस्तो हो भनेदेखि तिनीहरूको लागि पनि के त भन्दाखेरि सजिलो भयो हेरेर तपाईँको चाहिँ डिफाइन गर्नको लागि। अब हामीसँग के छ भन्दाखेरि डिफ्रेन्ट बिट्विन ओएसआई एन्ड टिसिपी लेयर भनेर भन्छ। ओएसआई र टिसिपीको नि आफ्नै लेयर छ होइन। तपाईँ के छ भन्दाखेरि टिसिपीले चाहिँ जम्मा अघि मैले भनेको थिएँ नि 4वटा लेयर मात्र डिफाइन गर्छ, ओएसआईले 7वटा लेयर छ। टिसिपीमा मेन डिफ्रेन्ट के छ भन्दाखेरि तपाईँको चाहिँ फिजिकल र डेटा लिङ्क जुन छ त्यसलाई चाहिँ नेटवर्क इन्टरफेसमै भन्छ, सजिलो बनाइदिएछ कि यो चाहिँ एकदमै सजिलो छ होइन। फिजिकल र चाहिँ जुन डेटा लिङ्क छ त्यो चाहिँ नेटवर्क इन्टरफेसमै रहन्छ, जस्तो म्याक एड्रेसहरू भयो होइन, तपाईँको स्विच हबहरू भयो, केबलहरू भयो, ती सबैलाई उसले के भन्छ नेटवर्क इन्टरफेसमै भन्छ होइन। त्यसपछि गएर चाहिँ हाम्रो राउटर जुन आइपीको लेभलमा काम गर्ने भयो त्यो चाहिँ नेटवर्क 3मा नेटवर्कै भनेर भन्छ। ट्रान्सपोर्टकै रूपमा राख्छ यसले, जुन चाहिँ टिसिपी र युडिपी प्रोटोकल भनेर भनेको हुन्छ। र अरू बाँकी माथिको 3टा जुन छ त्यसलाई चाहिँ के भन्छ सजिलोसँग एप्लिकेसनै भनेर भनेको हुन्छ, एउटैमा बन्डल गरिदिएको छ। यसरी के छ भन्दाखेरि टिसिपी र ओएसआईमा चाहिँ डिफ्रेन्स छुट्याएको छ। र टिसिपीको जम्मा के छ भन्दाखेरि लेयर हामीसँग 4वटा छ र ओएसआईको हामीसँग लेयर चाहिँ के छ 7वटा लेयर छ। ल हामीसँग ओएसआई लेयरको यति नै हो कन्सेप्ट भनेको होइन। यो जम बेसिकल्ली के छ त हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि नेटवर्क चाहिँ कसरी चाहिँ नेटवर्कमा चाहिँ डेटाहरू चाहिँ पास भइरहेको छ भनेर भन्छ। अब हामीसँग अर्को सेसन छ, अब 15 मिनट मात्र छ, मसँग धेरै छैन। भोलि हामीसँग के छ त भन्दाखेरि सिस्को प्याकेट ट्रेसरको बारेमा चाहिँ यसलाई कसरी इन्स्टल गर्ने, कसरी युज गर्ने जसले गर्नुभएको छ गरिरहनु भएकै छ। अनि त्यसपछि त्यहाँबाट हामीले चाहिँ के गर्छौँ त नेक्स्ट लेभलमा सुरु गरिरहेको हुन्छौँ।